नेपालमा साम्राज्यवादको आरोपबाट चाहिँ या विस्तारवादको आरोपबाट चाहिँ कोही पनि मुक्त छैन। उनीहरूलाई हामी हिँड्दाखेरि पनि हामीलाई के भन्थे भने भारतीय विस्तारवाद गनायो भन्थे, बिपी गनायो भन्थे। यो खड्गो ओलीहरूको नक्सलवादी आन्दोलनलाई पनि त उहाँले कहिले पनि पुष्पलाललाई चाहिँ के छ भन्दाखेरि चाहिँ गद्दार, देशद्रोही, यो चाहिँ चाइनाको पत्रु भनेर भन्नु भएन। बिपीलाई अब चाहिँ अहिले राजावादीले पनि राष्ट्रवादी देख्छन्। मदन भण्डारीले त म बिपीको जस्तो नेता मान्दछु भनेर पनि गए। एमसीसी पास गर्दाखेरि यिनीहरूले चाहिँ रोएर आँखाबाट आँसु चुहाएर पास गरेका छन्। अधिकांश नेताहरूले चाहिँ यो देश बन्दैन, यो देश हामी बनाउन सक्दैनौँ भनेर आफ्नो सन्तानलाई विदेशमा पठाएका छन्। विदेशी भेट्नलाई पनि लालायित हुन्छन्, एमबेसीमा पुग्छन्। तर अहिले टिकट दिनु पर्यो, मेरो मान्छे तेरो मान्छे बिहार बनाउनु पर्यो। आज बिहानदेखि बेलुकासम्म बसिरहेका छन्। यस्तो बेइमान नेताहरू छन्। यो एकदमै अपवित्र गठबन्धन हो। कांग्रेसको एजेन्डा के हुनु पर्थ्यो भन्दाखेरि चाहिँ नेपालमा कम्युनिस्ट भोटलाई कम गर्छु भन्ने हुनु पर्थ्यो। 6 पल्ट प्राइम मिनिस्टर झन्डै भइसके। ओली बलियो छ, एमाले बलियो छ अझै पनि। म पनि झन्डै हारेको थिएँ। एउटा लिडर जो 6 वर्षदेखि कांग्रेस पार्टीको सभापति छ त्यसको रुवावासी यो लेभलको छ। कहीँ कुनै किसिमले पनि स्थानीय निकायको निर्वाचनमा गठबन्धन हुनु हुँदैन। सरकार बनाउन पो गठबन्धन हुन्छ त संसारमा तपाईँले कहीँ सुन्नुभएको छ स्थानीय निकायमा गठबन्धन भएको? यस्तो चाहिँ बदनामी एउटा चाहिँ राजनीतिक चाहिँ यात्रा पनि कहीँ हुन्छ? यो के को लागि भइरहेको? किन यो के भन्नु पर्यो नि के को लागि हो कि अझ कडा हो? कांग्रेसका नेताहरूले बासी अक्सिजन, कार्बन डाइअक्साइड लिएर चाहिँ यस्तो सोच लिएर छन्। म कुनै पदमा उठिरहेको छैन, तर म हँसी हतौडा भोट हाल्न सक्छु। प्रचण्डजीले रुख चुनाव चिन्ह लिए भइहाल्यो। तालमेल तपाईँ हामीलाई म अहिले नै म भनिदिन्छु, तालमेल तल भइहाल्छ। सर स्वागत छ यहाँलाई। धन्यवाद। शुभकामना नयाँ वर्षको सबै टोलीलाई। यहाँलाई पनि धेरै धेरै शुभकामना छ। म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पछिल्लो समय पाकिस्तानमा जुन राजनीतिक परिवर्तन भयो, ओली सत्तामा रहँदा जसरी ओलीको बहिर्गमन गर्ने प्रक्रिया नेपालमा भयो त्यस्तै हो पाकिस्तानको प्रक्रिया? करिब त्यस्तै हो। करिब चाहिँ ओलीको चाहिँ सत्ता बहिर्गमन चाहिँ के थियो भन्दाखेरि चाहिँ आफ्नै पार्टीको आन्तरिक चाहिँ विभाजनबाट सुरु भएको हो, आन्तरिक द्वन्द्वबाट सुरु भएको हो। इमरान खानको चाहिँ पार्टी चाहिँ एक ठाउँमा थियो तर एलायन्स चाहिँ उनको बिग्रिएको हो। उनले पनि त्यही बाटो अपनाए, संसद विघटन गर्ने। उनलाई पनि त्यही किसिमले चाहिँ सुप्रिम कोर्टले चाहिँ पार्लियामेन्ट रिस्टोर गर्यो। त्यहाँ पनि के थियो भन्दाखेरि चाहिँ सभामुख इमरान खानको प्राइम मिनिस्टरको पक्षमा थियो। यहाँ चाहिँ सभामुख चाहिँ ओलीको विरुद्धमा थिए। मोटामोटी साउथ एसियन पोलिटिक्सको क्यारेक्टर चाहिँ के देखिन्छ भने जोसुकै प्रधानमन्त्री होस् त्यसले एउटा संवैधानिक कोर्सभन्दा बाहिर निस्किएर चाहिँ निकास खोज्ने प्रयत्न गर्छ। ओलीले पनि संवैधानिक कोर्सभन्दा चाहिँ बाहिर निस्किएर चाहिँ राजनीतिक निकास खोज्ने प्रयत्न गरे। इमरान खानले पनि संविधानभन्दा बाहिर गएर राजनीतिक निकास खोज्नको लागि चाहिँ प्रयत्न गरे। त्यसै कारणले अब ओली चाहिँ कन्भेन्सनल पोलिटिक्सबाट आएको हो। परम्परागत राजनीति भन्छ क्या, पार्टी सङ्गठनमा काम गरेको, लामो समय जेल बसेको। ओलीहरू जस्तो राजनीतिज्ञहरूले चाहिँ यो गर्न सुहाउँछ किनभने यिनीहरू खेलाडी हुन्छन्। यिनीहरूलाई धेरै देशको भन्दा पनि पार्टीको कार्यकर्ताको माया हुन्छ। तर इमरान खान चाहिँ एउटा स्टार क्रिकेटर भएर पोलिटिक्समा आएका थिए। उनको पपुलारिटी चाहिँ वर्ल्ड कप क्रिकेट जितेपछि भएको हो, त्यो पनि इन्डियामा भएको वर्ल्ड कपमा होइन। म क्रिकेटको चाहिँ राम्रै चाहिँ शौकिन भएको नाताले मैले उनलाई चाहिँ 75-76देखि जहिलेदेखि उनले क्रिकेट खेल्न थाले म फलो गर्छु उनलाई। उनी प्ले बोय नै थिए पहिला त। उनको प्रसिद्धि लन्डनमा पनि थियो, लाहोरमा पनि थियो इमरान खानको। र एउटा स्पोर्ट्स स्टार चाहिँ कसरी चाहिँ प्राइम मिनिस्टर हुन्छ भन्ने र कसरी चाहिँ तल झर्छ भन्ने कुरा उनले स्थापित गरे। एउटा पोलिटिक्सकै खेलाडी होइन, जुमाको रेखी बसेदेखिको चाहिँ ओलीजी चाहिँ अब पोलिटिक्समै लागेको र आफ्नो सत्ता छोड्नु पर्दाखेरि जे गर्न पनि तयार। यी दुवै पात्रहरूलाई चाहिँ उस्तै ठाउँमा राख्न सकिन्छ। ठ्याक्कै यी उथलपुथलहरूमा जसरी वैदेशिक हस्तक्षेपका सवालहरू उठे यी पनि मिल्दाजुल्दा छन्। यी दुईटैमा वैदेशिक हस्तक्षेप चाहिँ एउटा काल्पनिक कुराहरू हुन्। दुईटैमा ढङ्गले पेचिलो ढङ्गले उठाए नि इमरानले पनि, अरू नेपालमा त्यस्तो उठेन होइन। यो यस्तो छ, संसारमा कसैले पनि आफ्नो असंवैधानिक कदमलाई चाहिँ त्यो राष्ट्रिय मुद्दाबाट उठेको भनिदियो भने त आफू कमजोर हुन्छ भन्ने छ।
यहाँ ओलीलाई पनि त्यही चाहिँ रोग छ। अनि नेपालको सबै पोलिटिसियनहरूलाई त्यो रोग छ। त्यो रोगबाट अछुतो कोही छैन। त्यसमा पनि कम्युनिस्टहरू नेपालको त धेरै नै त्यो रोगबाट ग्रसित छन्। हिजो प्रचण्डले पनि चाहिँ सत्ता छोड्नु पर्दाखेरि आफूलाई अब भारतले हटाए भनेर रुवाबासी गरे होइन। अहिले पनि के छ भन्दाखेरि चाहिँ अब ओलीजीले अस्ति सत्ताबाट चाहिँ बाहिर निस्कनु पर्दा पनि विदेशी षड्यन्त्रै भनेर भने। अहिले शेरबहादुरजीलाई स्थापित गर्दाखेरि पनि सबैले नेपालमा चाहिँ फेरि इन्डो अमेरिकन चाहिँ एलायन्सले एमसिसी पास गर्न राखेको भनेर भन्छ। अमेरिका चाहिँ यो मामलामा बेनिफिटेड छ। अमेरिकाले केही गर्नु पर्दैन। हाम्रा यहाँका नेताहरूले चाहिँ हामी नेपालीहरूलाई, नेपालका पार्टीहरूलाई, नेताहरूलाई यो अमेरिकन एजेन्ट हो भनिदिन्छन्, कसैलाई भारत भनिदिन्छन्, कसैलाई चाइना भनिदिन्छन्। अनि उनीहरू पनि मक्ख परेर तिनीहरूलाई आफ्नो मान्छे भन्छन्। स्वाभाविक रूपमा चाहिँ उनीहरूले चाहिँ इच्छा नगरिकन पनि उनीहरूको पोल्टामा नेपालका नेताहरू पुगिरहेका हुन्छन्। या इमरान खानले चाहिँ अब अहिले त्यहाँ चाहिँ भइरहेको नवाज शरीफको चाहिँ भाइलाई, जो लाहोरको चिफ मिनिस्टर सायद 2 पल्ट भएको छ, क्यारे अहिले प्राइम मिनिस्टर भएको छन्, अब अमेरिकनहरूले चाहिँ ल्याएको भनेर भन्छन्। यो हाम्रो साउथ एसियामा यो अहिले चल्छ। यो यसमा ल्याउनु पर्दैन। यसमा मैले किन यो प्रसङ्ग यताबाट जोडेको भने नेपालको राजनीतिमा धेरै परिवर्तनहरू भए। 46 साल हो भनौँ, त्योभन्दा अगाडि 7 साल भनौँ, 7 सालदेखि यता जति परिवर्तनहरू भए, यी परिवर्तनहरूमा वैदेशिक भूमिका मुख्य गरी भारतको भूमिका महत्त्वपूर्ण रह्यो भन्ने कुरा चर्चा छ र यो घाम जत्तिकै छर्लङ्ग पनि छ। त परिवर्तनमा वैदेशिक भूमिका जसरी छ, निर्वाचनमा वैदेशिक भूमिका कस्तो रहन्छ, हुन्छ कि हुँदैन बताइनुहोस् त। कि तपाईँ मान्नुहुन्न परिवर्तनमा वैदेशिक भूमिका थियो भने? म 7 सालको परिवर्तनमा भारतको चाहिँ सहयोग थियो, म यो मान्दछु। राणाशाहीलाई समाप्त गर्नको लागि त्यो थियो। 17 सालको चाहिँ बिपी कोइरालाको सरकारलाई चाहिँ पतन गर्न पनि चाहिँ भारतको सहयोग थियो, म यो पनि मान्दछु। यो देखिने गरी छन्, यसको चाहिँ इभिडेन्सहरू भेटिन्छन्। 46 सालको परिवर्तनमा देखिने गरी संसारभरि त्यतिखेर कहीँ पनि डेमोक्रेसीको मुभमेन्ट भयो भने 89 पछि खास गरी त्यहाँ चाहिँ डेमोक्रेटिक कन्ट्रीहरूले सबैलाई सहयोग गरेका छन् संसारभरि। जब बर्लिनको वाल भत्किन्छ, सोभियत सङ्घ विघटन हुन्छ, कोल्ड वारको फेज सिद्धिन्छ र संसार एउटा चाहिँ युनिपोलर हुन्छ होइन। अब त्यही बेलामा एउटा किताब लेखिन्छ द इन्ड अफ हिस्ट्री एन्ड के भन्ने होइन। अर्को निस्किन्छ के भन्दाखेरि चाहिँ फ्रान्सिस फुकुआमाले पनि लेख्छन् फेरि, अब एउटै विचारले संसार जित्दछ भनेर लेख्छन् होइन। अब यो सबै कुराहरू चाहिँ के थियो भने 89मा चाहिँ 89 त्यो बर्लिनको पर्खाल या कम्युनिस्ट सत्ता ढलेपछि सोभियत सङ्घको संसारभरि चाहिँ 2-3 किसिमको आन्दोलनले संसारमै चाहिँ अगाडि आउँछ। जसरी दोस्रो विश्वयुद्धपछि संसारमा चाहिँ उपनिवेशवादको अन्तको चाहिँ सिलसिला सुरु हुन्छ, त्यस्तै बर्लिनको पर्खाल ढलेपछि र सोभियत सङ्घको विघटनपछि संसारमा डेमोक्रेसीको वेभ सुरु हुन्छ। त्यो डेमोक्रेसीको वेभमा चाहिँ त्यतिखेर त्यो 89-90 देखि लिएर मलाई याद छ चाहिँ 2000 सम्म संसारमा चाहिँ त्यति धेरै चाहिँ प्रजातान्त्रिक मुलुकहरू आजसम्म भएको छैन। अहिले त धेरै घटिसक्यो होइन। अहिले त्यतिखेर त रुस आफै पनि चाहिँ एल्सिनको नेतृत्वमा डेमोक्रेटिक कन्ट्री थियो होइन। नेपालमा पनि त्यही बेला हावाहुरी चल्यो। त्यो हावाहुरीलाई चाहिँ भारतले मात्रै सहयोग दिएन, अमेरिकन सिनेटरहरूले पनि सहयोग दिए, जर्मनीले सहयोग दियो, बेलायतले सहयोग दियो। छिमेकमा भारत भएको हुनाले हामीले भारतलाई चाहिँ चिनिहाल्छौँ, देखिहाल्छौँ होइन। त्यस कारणले यो के हुन्छ भने संसारमा अब अहिले भनौँ न एक किसिमले संसारमा वातावरणको एजेन्डा ग्लोबल छ होइन। क्लाइमेट चेन्जको एजेन्डा चाहिँ अब ग्लोबल छ। यो चाहिँ अब नेपालमा पनि छ नि, नेपाललाई पनि यसमा सहयोग गरिरहेको छ नि संसारले। यो कुरो इस्यु हुँदैन। संसारमा चाहिँ अब टेरोरिजम चाहिँ ग्लोबल एजेन्डा भएको छ। टेरोरिजम, गर्ल्स ट्राफिकिङ संसारको एजेन्डा भएको छ। ड्रग्स ट्राफिकिङ पनि संसारको एजेन्डा भएको छ। के यस्ता एजेन्डाहरू छन् जुन एजेन्डा ग्लोबल छ। त्यस्तै 89 पछि संसारमा डेमोक्रेसी पनि ग्लोबल एजेन्डा भएको थियो, किनभने अरू पावर थिएन। चाइना आफै गरिब थियो, युएसएसआर विघटन भएको थियो, पश्चिमा शक्ति पुँजीवादको चाहिँ अभूतपूर्व रूपमा चाहिँ विजय भएको थियो। त्यो बेलामा नेपालमा भारतले सहयोग गर्यो। निश्चित रूपमा नेपालमा डेमोक्रेसी आउनलाई भारतको ठुलो सहयोग छ होइन। तर के हुन्छ भने नि
कुनै पनि देशमा चाहिँ डेमोक्रेसी आउनको लागि खालि विदेशी सहयोग मात्रै पनि चाहिँ पर्याप्त हुँदैन। त्यो हुने भए चाइनामा पनि आउँथ्यो होला, तियानमेन स्क्वायर भयो तर आएन त्यहाँ, होइन? भियतनाममा आएन, कम्बोडियामा आएन, थाइल्यान्डमा आएन, होइन? त्यहाँ पनि अमेरिकनहरूले सहयोग गरिरहेकै थिए, चाइनालाई त अझ कम्युनिस्ट इम्पायर ध्वस्त पार्न लागि परेका थिए। तर त्यो देशमा पनि एउटा जनमत एउटा मध्यमवर्गीय यस्तो हुनुपर्छ जहाँ डेमोक्रेटिक मुभमेन्ट चलिरहेको होस्। नेपालमा चलिरहेको थियो। बिपी कोइरालालाई जेलमा हालेदेखि, निर्वाचनमा पठाएदेखि एउटा ठुलो जमातले नेपालमा डेमोक्रेसी चाहिन्छ भनेर लडिरहेको थियो, दुःख पाइरहेको थियो, जेलमा थियो, एक्जाइलमा थियो। पछि कम्युनिस्टहरूले त्यसमा जोइन गरे। त यो देशमा कुनै पनि किसिमको चाहिँ हलचल नभइकन कसैले टपक्क टिपेर यहाँ व्यवस्था ल्याइदिँदैन। यो देशको जनता पनि कहीँ न कहीँ त्यसको लागि तयार गर्नु पर्यो, तिनीहरू सफरिङ गर्नु पर्यो, तिनीहरू आन्दोलित हुनु पर्यो, तब हुन्छ। विदेशीले मात्रै सबै कुरा, विदेशीले सबै कुरा गर्न सक्दैन, विदेशीले विकास गर्न सक्दैन, विदेशीले मात्रै चाहँदैमा यो देश नेपालमा चाहिँ डेमोक्रेसी आउने होइन, विदेशीले चाहँदैमा यो देश चाहिँ स्विट्जरल्यान्ड पनि बन्ने होइन, सिङ्गापुर पनि बन्ने होइन, विदेशीले चाहँदैमा मात्रै यो देशमा चाहिँ दलित छुवाछुतको अन्त रातारात हुनेवाला पनि छैन, होइन? कैयौँ कुराहरू छन् जुन यही देशको चाहिँ एउटा परिस्थिति अनुसारले त्यसलाई बिस्तारै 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 डेभलप इभल्भ हुँदै जान्छ, होइन? आज बिहान भर्खर म एउटा चाहिँ यो दलितहरूको उसमा थिएँ, होइन? अब दलित मुभमेन्टका चाहिँ साथीहरूसँग थिएँ। यही कुराहरू पनि हामीले गऱ्यौँ। हामी चाहन्छौँ यो चाहिँ रातारात सिद्धियोस् भनेर। तर समाजमा 4000 वर्षदेखि चाहिँ यो दलितहरूको चाहिँ मुद्दा चाहिँ एउटा किनारामा परेको मुद्दा छ नि, होइन? स्रोतबाट, साधनबाट, राज्यबाट, होइन, मानवताबाट उनीहरूले सारा अपमानहरू बेहोरिरहेका छन्। र पनि के छ भन्दाखेरि चाहिँ हामीले हटाउन सकेका छैनौँ। तपाईँ हाम्रै घर परिवारमा पनि यो दलित हो भन्ने खालको फिलिङहरू जुन छ, अब यो कसरी हट्छ? कम्युनिस्ट आन्दोलनले हटाउँछ कि काङ्ग्रेस आन्दोलनले हटाउँछ कि डेमोक्रेटिक मुभमेन्टले हटाउँछ कि हटाउन सकेको छैन। त्यसै कारणले सबै कुरा विदेशीले चाहँदैमा यहाँ हुँदैन, सबै कुरा हामीले चाहँदैमा मात्रै पनि यहाँ नहुन सक्छ। त्यसमा विदेशी सहयोग पनि चाहिन्छ, होइन? त्यस कारणले सबै कुरालाई म चाहिँ ब्यालेन्स किसिमले हेर्छु, सन्तुलित किसिमले हेर्नुपर्छ। ठिक छ, तपाईँले यो एउटा सन्तुलित ढङ्गले सन्तुलित दृष्टिकोण राख्नु जरुरी छ भन्ने कुरा एउटा सकारात्मक बाटो भयो। तर राजनीतिक आन्दोलनले तीव्र नकारात्मक वैदेशिक दृष्टिकोणहरू विकास गरेको छ। साम्राज्यवाद भनेको छ, विस्तारवाद भनेको छ, प्रतिक्रियावादी कोनी के भनेको छ। यी शब्दकोशहरू जुन छन् राजनीतिले पैदा गरेका, यी शब्दकोशहरूले भड्किएको छ मान्छेको मनस्थिति। यसलाई समेट्ने पाटो चाहिँ डेमोक्रेटहरूको हो, प्रजातन्त्रवादीहरूको हो। त्यो काम काङ्ग्रेसले गर्छ भन्ने नेपाली राजनीतिमा गर्छ भन्ने काङ्ग्रेसले भनिआएको कुरा हो। तर काङ्ग्रेस त अर्कै बाटोमा गयो त। अब यसलाई कसले समेट्ने भन्नेतिर मैले अब हेर्नुहोस्, यसमा म तपाईँलाई केही चाहिँ आफैसँग भएको घटनाबाट भन्दा अझ बढी क्लियर हुन्छ कि नेपालमा साम्राज्यवादको आरोपबाट चाहिँ या विस्तारवादको आरोपबाट चाहिँ यसमा यो कोही पनि मुक्त छैन। यसको म जतिखेर कलेज पढ्थेँ, विराटनगरको महेन्द्र मोरङ कलेज पढ्थेँ, म अब लोकतान्त्रिक आन्दोलनमा अलिकति क्रियाशील थिएँ। त्यो कलेजमा अब वामपन्थीहरू पनि या कम्युनिस्टहरू या अखिल पाँचौँहरू पनि थिए। उनीहरूलाई हामी हिँड्दाखेरि पनि हामीलाई के भन्थे भने भारतीय विस्तारवाद गनाए भन्थे। हामीलाई देख्ने बित्तिकै अर्को के भन्थे भने बिपी गनायो भन्थे। यो हाम्रो कानमा चाहिँ एकपल्ट होइन, हरेक दिन 50 पल्ट पर्थ्यो। ती नेताहरू अहिले चाहिँ माथि चाहिँ एमालेका नेता भएको छन्, ठुल्ठुलो पदमा पुगेका छन्, जो हामीसँगै विराटनगरमा पढ्थे। अब महिला भन्थे बिपी गनाए भन्थे, गिरिजा गनाए भन्थे, भारतीय विस्तारवाद गनाए भन्थे। देख्नु हुँदैन थियो हामीलाई। त खुइल्याउनु पर्यो भने एउटा ट्याग त्यसरी लगाइदिन्थे सक्ने। तर अब हामी चाहिँ चाइनिजहरू के अरे कम्युनिस्टहरूलाई चाहिँ धेरै गाली नगरेको चाहिँ नेपालको डेमोक्रेटिक मुभमेन्टले हो। बिपी कोइरालाले कम्युनिस्टहरूसँग मिल्नु भएन, होइन? आन्दोलनको लागि कहिले पनि मिल्नको लागि तयार हुनु भएन। तर पनि बिपी कोइरालाले चाहिँ सधैँ के भन्नुभयो भने नक्सलवादी आन्दोलन जुन भएको थियो, झापा विद्रोह पनि, त्यसलाई पनि उहाँले यो उत्साही युवाहरूको एउटा चाहिँ राजनीतिक अभियान हो भनेर भन्नुभएको थियो। यो खड्गो ओलीहरूको नक्सलवादी आन्दोलनलाई पनि त उहाँले त्यसलाई भन्नु सक्नुहुन्थ्यो नि, होइन? उहाँलाई ज्ञान नभएर उहाँले चाहिँ नभनेको होइन नि।
त उहाँले कहिले पनि पुष्पलाललाई चाहिँ के छ भन्दाखेरि चाहिँ गद्दार देशद्रोही यो चाहिँ चाइनाको पत्रु भनेर भन्नु भएन। नेपालमा दुर्भाग्य के छ भने यो गाली साहित्यको चाहिँ विश्वविद्यालय चाहिँ कम्युनिस्टहरूको बिचमा चाहिँ असाध्यै धेरै छ। जहिले पनि 2-4 विश्वविद्यालय यसमा चाहिँ एकले अर्कालाई गाली गर्न, साम्राज्यवादको दलाल, भारतीय विस्तारवाद, त चाहिँ देशद्रोही, देश बेचुवा, यी सारा चाहिँ जार्गनहरू चाहिँ नेपालको कम्युनिस्ट विश्वविद्यालयको चाहिँ भोकाबुलेरी हो। अब पहिला त काङ्ग्रेसलाई धेरै भन्थे, अब अहिले नेपाली काङ्ग्रेसले योबाट केही हदसम्म बिपीलाई अब चाहिँ अहिले राजावादीले पनि राष्ट्रवादी देख्छन्, कम्युनिस्टहरूले पनि राष्ट्रवादी देख्छन्। मदन भण्डारीले त म बिपी कोइराला जस्तो नेता मान्दछु भनेर पनि गए। अहिले सिपी मैनालीहरू पनि त्यो भन्न थालेका छन्। मतलब कैयन कुराहरू के छ भने यो समयको कालक्रममा चाहिँ उनीहरू आफै संसदीय भाषमा आएका छन्। उनीहरू आफै के छ भन्दाखेरि चाहिँ अहिले तपाईँले हेरिहाल्नुभयो होला, प्रचण्ड र चाहिँ के अरे प्रचण्ड, शेरबहादुरजी र चाहिँ माधव नेपाल, सुभाष नेमाङहरू चाहिँ एउटा भारतीय राजदूत कहाँ चाहिँ को चाहिँ बैठकमा डिनर खान भनेर गएको फोटो अहिले भाइरल भएको छ होइन। सहसचिव स्ट्यान्डर्डको यहाँबाट सचिव पुरै भाइरल छ त्यो भाइरल छ। अब हिजो भएको भए तपाईँ यो कल्पना गर्न सक्नुहुन्थेन। हिजो भएको भए अहिले सुभाष नेमाङलाई कारबाही हुन्थ्यो, प्रचण्डको त राजनीति नै सिद्धिन्थ्यो। त समयले के गरेको छ भने यिनीहरूलाई पनि सतहमा ल्याएको छ। त्यो विश्वविद्यालय पनि अब त्यसका विद्यार्थीहरू पनि बिस्तारै कम होलान्। तर पनि नेपालमा के छ भने भारतलाई गाली गर्यो भने, अमेरिकालाई गाली गर्यो भने सारा चाहिँ के छ भन्दाखेरि चाहिँ नेताका छोराहरू कहाँ छन् भने अमेरिकामा छन्। इभन सबैभन्दा धेरै गाली गर्ने माओवादीका पनि अमेरिकामै छन्। मलाई के लाग्छ भने अहिले एमसीसी पास गर्न सबै कम्युनिस्टहरू थर्कमान भएर पास गरेको कारण पनि त्यही आफ्ना सन्तानलाई चाहिँ भेट्न जानलाई फेरि भिसा पाइँदैन कि भनेर होला। त्यो पनि डर थियो यिनीहरूलाई। एमसीसी पास गर्दाखेरि यिनीहरूले चाहिँ रोएर आँखाबाट आँसु चुहाएर पास गरेका छन्। एमसीसी के हो त्यो भिन्दै कुरा भयो। तर यिनीहरू किन सबै पास गर्न बाध्य भयो भने नेपाल एउटा यस्तो देश हो जहाँको राजनीति गर्ने राजनीतिज्ञहरूका सन्तान चाहिँ अधिकांशका चाहिँ यो नेपालमा छैनन्। तपाईँले र्याङ्क एन्ड फाइलमा यो एउटा खोज भयो तपाईँहरूको यो टेलिभिजन मार्फत चाहिँ अधिकांश नेताहरूले चाहिँ यो देश बन्दैन, यो देश हामी बनाउन सक्दैनौँ भनेर आफ्नो सन्तानलाई विदेशमा पठाएका छन्। उनीहरूको कन्फिडेन्स छैन हामी यो देश बनाउँछौँ भन्ने। सबैले आफ्नो सन्तानलाई उता पठाइसकेर कुनै पनि बेला यहाँ चाहिँ मतलब चाहिँ अर्को राजनीति चाहिँ घटनाक्रम भयो भने आफू पनि उतै जानको लागि भिसा लगाएर बसेका छन्। त्यसै कारणले एकपल्ट त म के भन्छु भने यो यहाँको पोलिटिसियनहरू जसरी माओवादीले चाहिँ मलाई लाग्छ आफ्नो जीवनमा मुस्किलले 1-2 विदेश भ्रमण गरे होला। एकपल्ट यहाँको कम्युनिस्टहरूले चाहिँ हामी एकपल्ट पनि विदेश जाँदैनौँ, हामी भ्रमण गर्दैनौँ भनेर भन्ने हो भने नेताहरूले, नेताका चाहिँ अनुयायीहरूले यो देश त्यसले पनि बन्नलाई मद्दत गर्छ। आफ्नो सन्तान विदेश पठाएको छन्, आफू विदेश जान लालायित हुन्छन् होइन, विदेशी भेट्नलाई पनि लालायित हुन्छन्, एमबेसीमा पुग्छन्। अनि गाली राजनीति गर्नु पऱ्यो भने अहिले दूर दराजको भोट ल्याउनको लागि चाहिँ भारतलाई गाली गर्छन्, अमेरिकालाई गाली गर्छन्, यो गरिहाल्छन्। आफू डिनर खान्छन्, विश्लेषकलाई गाली गर्छन्, पनि के जाति उता जाति अमेरिकी यस्ता। त्यस कारणले दोहोरो तेह्रो चरित्रको नेपालको नेताहरूले चाहिँ एउटा प्रष्ट चरित्र नलिन्जेलसम्म यो स्प्लिट पर्सनालिटीले, यो मल्टिपल पर्सनालिटीले नेपाललाई चाहिँ गाँजेको छ। नेपालको नेताहरूसँग अरू कुरा सोच्ने कुरा छैन क्या, कसरी छलछाम र ढाँट गरेर आफ्नो चाहिँ स्वार्थ पूर्ता गर्ने भन्नेमा छ। आफ्नो मुलुकको एजेन्डा, नेपाली जनताको गरिबी, यहाँको बेरोजगारी, यहाँको मुद्रास्फीति, यो मुलुकको अर्थतन्त्रको कमजोर पक्षहरूको बारेमा कुनै दिन तपाईँले डिबेट भएको सुन्नुभएको छ? आज बिहानदेखि बेलुकासम्म काङ्ग्रेस र 5 दलको गठबन्धन छ। यत्रो बेरोजगारी, यत्रो मुद्रास्फीति छ, यत्रो महँगी छ, एक दिन पनि यो 5 दल बसेन नि। तर अहिले टिकट दिनु पर्यो, मेरो मान्छे तेरो मान्छे बिहार बनाउनु पर्यो, आज बिहानदेखि बेलुकासम्म बसिरहेका छन्। यस्तो बेइमान नेताहरू छन् यहाँ। पुरञ्जन सर, यो ठ्याक्कै यो विषयमा तपाईँले नै जोड दिनुभयो। चुनावको छेउमा यस्ता खालका कुराहरू भइराखेका छन्, तर गठबन्धन जस्तो हुन सकिराखेको छैन। गठबन्धनभित्र एक आपसमा गाँड कोराकोरको स्थिति छ। काङ्ग्रेस पङ्क्तिमा एकमत साझा दृष्टिकोण बन्न सकेको छैन। कम्युनिस्ट समाजवादी, एकीकृत समाजवादी र माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पनि आफूमा मनमुटाव बढाइराखेका छन्। तैपनि गठबन्धन भनेर गठबन्धन चलिराखेकै छ। यो चलेको छ कसरी? साझा दृष्टिकोण बन्न सकेन किन यो बताइए? अलि बन्दैन, बन्नु पनि हुँदैन।
यो एकदमै अपवित्र गठबन्धन हो मेरो विचारमा। कांग्रेसको अब न्यारेटिभ हेर्नुहोस्, कांग्रेसको पहिलो न्यारेटिभ के छ भन्दाखेरि चाहिँ केपी ओलीको एमाले बलियो छ, यसलाई कमजोर पार्नको लागि चुनावमा अरू दुईटा कम्युनिस्टसँग गठबन्धन गर्नुपर्छ भन्ने छ। अर्थात् अरू दुईटा कम्युनिस्टलाई चाहिँ बढाउनुपर्छ, विस्तार गर्नुपर्छ भन्ने न्यारेटिभ छ। कांग्रेसको एजेन्डा के हुनु पर्थ्यो भन्दाखेरि चाहिँ नेपालमा कम्युनिस्ट भोटलाई कम गर्छु भन्ने हुनु पर्थ्यो। 6 वर्षदेखि शेरबहादुर देउपाई पार्टीको सभापति छन्, 6 पल्ट प्राइम मिनिस्टर झन्डै भइसके। उनको भनाइ के छ भन्दाखेरि चाहिँ ओली बलियो छ, एमाले बलियो छ, अझै पनि म पनि झन्डै हारेको थिएँ, त्यसै कारणले माओवादी र माधव नेपालसँग गठबन्धन गरौँ भन्ने छ। अर्थात् एउटा बलियो कम्युनिस्ट पार्टी छ, अरू दुईटा कम्युनिस्ट पार्टीलाई बलियो पार्नको लागि कांग्रेसको शेरबहादुरजीको मूल एजेन्डा यो छ। आज 14औं महाधिवेशनबाट अत्यधिक बहुमतले जितेको पार्टी सभापतिको सोच र दृष्टिकोण के छ भन्दाखेरि चाहिँ आफ्नो पार्टी बलियो छ र म यसलाई बहुमतको पार्टी बनाउँछु, म कसैसँग एलायन्स गर्दिनँ भन्ने छैन। आफू जित्न पनि डडेलधुरामा मलाई अब धन्दै मैले जितेँ, म एलायन्स गर्नुपर्छ मैले भन्ने छ। यो रुवाबासी हो नि। एउटा लिडर जो 6 वर्षदेखि कांग्रेस पार्टीको सभापति छ त्यसको रुवाबासी यो लेभलको छ। अब कांग्रेस दलले भर्खर सभापति बनाएको हुनाले उनलाई अत्यधिक बहुमतले झन्डै 70%ले के 60%ले अब अहिले धेरै टीका टिप्पणी चाहिँ गर्नु हुँदैन, किनभने लोकतान्त्रिक तरिकाले उनी पार्टीको नेता भएका छन्। तर उनको अभिव्यक्ति हेर्नाले हेर्दा टिप्पणी गर्न सकिन्छ नि, हैन? त्यो टिप्पणी गर्ने ठाउँ कसले दिएको छ भने चाहिँ कांग्रेस सभापतिले दिएका छन्। यस्तो किसिमले एकातिर एउटा कल्पना गरौँ त, एमाले भोलि 30% भोट ल्याएर या 25% ल्याएर कांग्रेसको सहयोगमा यसले 15% भोट ल्याएर माओवादीले एकछिनलाई मानौँ 15 या 18% भोट ल्याएर माधव नेपालको पार्टीले 10% भोट ल्याएर मुलुकमा त सधैँभरि चाहिँ बहुमतको चाहिँ कम्युनिस्ट पार्टी झन्डै 55-60% त कम्युनिस्ट पार्टी भइरहने भयो। अनि शेरबहादुरजीको लिडरसिप चाहिँ के को लागि स्थापित गरेको? एउटालाई बलियो पारिरहने कम्युनिस्ट पार्टीलाई बाँकी दुईटालाई पनि चाहिँ स्थापित गर्नको लागि गरेको हो कि यो 6 वर्षदेखि उहाँले के गर्नुभयो सभापति भएर? त्यसै कारणले यो गठबन्धन अपवित्र हो। यसले नेपालको डेमोक्रेटिक मुभमेन्टलाई कमजोर गर्छ, यसले नेपालको डेमोक्रेटिक मुभमेन्टमा लाग्नेहरूलाई अलि डिस्करेज गरिरहेको छ, हैन? कहीँ कुनै किसिमले पनि स्थानीय निकायको निर्वाचनमा गठबन्धन हुनु हुँदैन। यो भयो कांग्रेसप्रतिको दृष्टिकोणले हेर्ने एक आँखा। म तपाईँलाई अर्को आँखाले पनि भनिदिन्छु, स्थानीय निकायमा के को लागि गठबन्धन? सरकार बनाउन पो गठबन्धन हुन्छ त? संसारमा तपाईँले कहीँ सुन्नुभएको छ स्थानीय निकायमा गठबन्धन भएको? अझ भारतमा त निर्दलीय चुनाव हुन्छ, त्यो लोकतन्त्रको कहीँ पनि स्थानीय निकायको निर्वाचनमा गठबन्धन जरुरी छैन, किनभने यो प्रत्यक्ष हुन्छ। 5 वर्षलाई यो ढुक्कले चल्छ, हैन? यो सरकार बन्दैन कि भन्ने चिन्ता हुँदैन। ठिक छ, सङ्घको चुनावमा चाहिँ सरकार बन्दैन कि भनेर गठबन्धन गरे हुन्छ, प्री पोल इलेक्सन भन्छ, हैन? यहाँ के को लागि? यहाँ त चाहिँ एकदमै अल्पमतमा छ अरे अहिले चाहिँ हाम्रो ललितपुरको चाहिँ मेयर भनौँ न, चलो त 5 वर्ष चल्छ त। यहाँ त जनताले प्रत्यक्ष हाल्ने ठाउँमा यो गठबन्धन गर्ने सोच नै के हो भने बिरामी सोच हो। लोकल इलेक्सनमा जसले गठबन्धनको सोचलाई अगाडि बढाइरहेको छ अहिले कांग्रेसको नेताहरू, खास गरी कम्युनिस्टहरूको लागि जरुरी छ। प्रचण्डको लागि चाहिँ पोलिटिकल स्पेस क्रिएट गर्न जरुरी छ, स्पेस उनलाई चाहिएको छ अलिकति बलियो भएर, अनि ओलीसँग चाहिँ बार्गेनिङ गर्न सकौँ भनेर। माधव नेपालको लागि चाहिँ सर्भाइभलको लागि चाहिँ जरुरी छ। त कांग्रेसको लागि चाहिँ मैले बुझेको छैन के कारणले कांग्रेसले गठबन्धन भन्दैछ, के कारणले ओलीलाई कमजोर गरेर प्रचण्डलाई बलियो पार्न चाहिँ कांग्रेसको यो एउटा न्यारेटिभमा चाहिँ कांग्रेसले आफ्नो उम्मेदवार चाहिँ कम गर्न सक्छ? के फरक छ? माथि गठबन्धन टिकाउनलाई तल धन्दा गरिएको। शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन सारा 7 दशकको चाहिँ नेपालको डेमोक्रेटिक आन्दोलन विश्वप्रसाद कोइरालादेखि लिएर कृष्णप्रसाद भट्टराई, गणेश मान्जीहरू सबलाई चाहिँ लएर टुकुचामा बगाइदिने, होल डेमोक्रेटिक आन्दोलनमा लाग्नेहरूलाई चाहिँ हँसिया हतौडामा भोट हाल्न लाउने, यस्तो चाहिँ बदनामी एउटा चाहिँ राजनीतिक चाहिँ यात्रा पनि कहीँ हुन्छ? यो के को लागि भइरहेको? सङ्घर्षको लागि ठिक छ, सिस्टम परिवर्तनको लागि पनि ठिक छ। यो म कहीँ यसको जस्टिफिकेसन मैले धेरै एङ्गलबाट हेर्दा पनि स्थानीय निकायको निर्वाचनमा मैले शेरबहादुरजीको र शेरबहादुरजी एन्ड कम्पनीले
किन यो के भन्नु पर्यो नि के को लागि हो भनेर एमालेलाई कमजोर पार्ने भन्ने ठिक छ ल एमाले कमजोर पार्दा अर्को डेमोक्रेटिक पार्टी बलियो हुन्छ त प्रचण्डजी चाहिँ एमाले भन्दा मोडरेट कम्युनिस्ट हो कि अझ कडा हो अनि मैले कहीँ यहाँ तर्क भेटिरहेको छैन यो कुतर्कले चाहिँ काङ्ग्रेसलाई चाहिँ अब काङ्ग्रेसको अब सबभन्दा ठुलो दुर्भाग्य के छ भने कहीँ डिबेट हुँदैन काङ्ग्रेसमा आजको काङ्ग्रेसमा कहीँ डिबेट भयो कोही फ्रेस अक्सिजन लिन खोज्यो भने न यो सब कुराहरू भन्ने हो त्यसैले तपाईँको टेलिभिजन मार्फतबाट म भन्छु काङ्ग्रेसलाई आज फ्रेस अक्सिजन चाहिएको छ काङ्ग्रेसका नेताहरूले बासी अक्सिजन कार्बन डाइअक्साइड लिएर चाहिँ यस्तो सोच लिएर छन् योभन्दा बेकुफीपूर्ण निर्णय चाहिँ अरू हुन सक्दैन यो एउटा काङ्ग्रेसको पाटो हो तर तलबाट विद्रोह सुरु भएको छ कार्यकर्ताले फ्रेस अक्सिजन खोजिराखेका छन् भन्ने कुरा उदयपुरले पनि देखायो शङ्खुवा सभाले पनि देखायो कहीँ मान्दैनन् म तपाईँलाई भन्छु वीरगञ्जले पनि देखायो यसको अर्थ छ कि काङ्ग्रेसले मान्दैन यसको अर्थ छ कि छैन नेपाली अहिले ठुलो अर्थ छ नि नेपाली काङ्ग्रेसमा शेरबहादुरजीले 14औं महाधिवेशनबाट भर्खर सभापति जित्नुभएको छ उहाँले यो गठबन्धनको सुगारटा यसै गरी भन्नुभयो भने उहाँको लेजिटिमेसी यही स्थायी निकायको निर्वाचनमा समाप्त हुन्छ यो एउटा पाटो तपाईँलाई यहीँ रोकेर यो नेपाली काङ्ग्रेसको पङ्क्ति एउटा दृष्टिकोणको नेपाली काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण काङ्ग्रेस मात्रै डुब्दा मलाई चिन्ता हुँदैन यो वामपन्थीहरू जो आएका छन् नि जोडिन नेपालको डेमोक्रेटिक मुभमेन्टको मलाई चिन्ता भइरहेछ अनि यो चिन्तासँग जोडिएर आएका हतियार उठाएर पुरै रक्तपातद्वारा राज्य सत्ता कब्जा गर्छु र सबैलाई ठिक लाउँछु भन्ने प्रचण्ड हिजो टाउको मोल तोक्ने शेरबहादुर देउबाजी जसरी एक ठाउँ आएर अहिले गठबन्धन गर्दै हुनुहुन्छ स्थानीय निकायको निर्वाचनमा यो एक ठाउँ आइपुगेका अलिक फरक पात्र माधवजी र प्रचण्डजी पनि मिल्न नसक्नुको कारण के हो यतापट्टिको आएको अलिकति तपाईँको दृष्टि दुईटाको पृष्ठभूमि चाहिँ फरक छ हेर्नुहोस् दुईटा यिनीहरू तपाईँ एमालेको कुनै पनि सेक्सन मैले धेरै पटक भनेको छु यो जुन बेला एकदम ठुलो चाहिँ एमाले र माओवादीको एकता भयो यो एकताको हनिमुन 3 वर्ष टिक्दैन भनेर मलाई लागेको थियो किनभने दुईटाको विश्वविद्यालय फरक छ दुईटै नेताहरू आउने फरक छ एमाले धेरै हदसम्म धेरै किसिमले डेमोक्रेटिक चाहिँ एक्सर्साइजहरू गरेर आएको छ पञ्चायती व्यवस्थामा पनि यसले भाग लिएको छ जनपक्षीय भनेर भाग लिँदै आएको छ त्यसमा पद्मरत्न तुलाधरहरूले द्रोणाचार्यहरूले थुप्रै मानिसहरूले भाग लिएर पार्लियामेन्टमा आएका छन् लोकल बडीमा आएका छन् एमालेको लोकतान्त्रिकरणको प्रक्रिया चाहिँ झन्डै 4 दशकको हुन थाल्यो माओवादीको चाहिँ लोकतान्त्रिक प्रक्रिया चाहिँ अहिले 2 दशकको पनि भएको छैन त्यसै कारणले प्रचण्डजीको पार्टी कुनै पनि किसिमले माधवजीसँग गएर मिलेर काम गर्न सक्दैन यही चुनावमा तपाईँ हामी देख्नेछौँ जसरी चाहिँ प्रचण्डजी र ओलीजी मिल्नै सक्नुहुन्न भन्ने यो दुईटा छुट्टै विश्वविद्यालय हो प्रचण्डजीको उत्पत्ति विकास र उहाँको नेतृत्व गर्ने स्टाइल चाहिँ अर्कै छ यहाँ केपी ओलीको लागि चाहिँ कुनै चाहिँ उनी लोकतन्त्रवादी हुन् भनेर भन्ने ठाउँ कहाँनिर छैन भने अस्तिको चाहिँ उनको चाहिँ त्यो जुन ढङ्गको संसद विघटन भयो 2 पटक चाहिँ त्यसले गर्दा उनको इमेज तल गएको हो हैन उनले जुन ढङ्गले संवैधानिक निकायहरूमाथि चाहिँ इन्क्रोचमेन्ट गरे त्यसले गर्दा हो नभए जे जस्तो भए पनि त्यो पार्टी चाहिँ त्यो एमाले भन्ने पार्टीको त डेमोक्रेटाइजेसन भएको त धेरै अगाडिदेखि हो नि अब त्यसले गर्दाखेरि चाहिँ अब यो प्रचण्डजीको कस्तो छ भने काङ्ग्रेससँग मिल्नको लागि स्वार्थ हो काङ्ग्रेसको पनि प्रचण्डजीसँग मिल्ने चाहिँ स्वार्थ हो तर यहाँ दुबईमा के हो भन्दाखेरि चाहिँ दुबईको स्वार्थ चाहिँ इन्डिभिजुअल भयो नेपाली काङ्ग्रेसको स्वार्थ कम शेरबहादुरजीको स्वार्थ धेरै फेरि प्राइम मिनिस्टर हुनु छ प्रचण्डजीको चाहिँ पार्टीको स्वार्थ कम छोरीको स्वार्थ चाहिँ बढी फेरि छोरीलाई भरतपुरमा स्थापित गराउनुहुन्छ यो दुवैको व्यक्तिगत स्वार्थले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि दुवै पार्टीको लाई चाहिँ नेताहरूलाई च्यालेन्ज चाहिँ आफ्नै पार्टीबाट आइरहेछ शेरबहादुरजीलाई आज चाहिँ पर्सादेखि लिएर उदयपुरसम्म जुम्लादेखि लिएर चाहिँ हुम्लासम्म सबैतिरबाट मलाई लाग्छ डडेलधुराईबाट पनि चाहिँ उहाँलाई च्यालेन्ज आउँछ कि हामी माओवादीसँग यहाँ एकीकृत समाजवादीसँग मिल्दैनौँ भनेर त्यसले गर्दाखेरि नेताहरू अब अहिले चाहिँ आफ्नो ग्रिप चाहिँ लुज गर्दैछन् पार्टीभित्र शेरबहादुरजी भर्खर सभापति हुनुभएको छ उहाँको ग्रिप चाहिँ फुस्किँदैछ पार्टीभित्र उहाँको कमान्ड कन्ट्रोल अब पार्टीमा रहन सक्ने स्थिति छैन अगर यस्तो निर्णय गर्नुभयो भने कोही टेर्दैन 5 वर्ष 10 वर्षदेखि मान्छेले स्थानीय निकायको निर्वाचनमा चाहिँ रुख चुनाव चिन्ह लिएर लड्छु भनेर चाहिँ तपस्या गरेर बसेको छ आज त्यो मान्छे र त्यस
त्यसको सारा चाहिँ त्यो चाहिँ मेहनतलाई चाहिँ होइन त हँसिया हतौडामा भोट हाल भन्ने बित्तिकै मान्दछ। तपाईँ एउटा कुरा म तपाईँलाई इक्जाम्पल दिन्छु, म कुनै पदमा उठिरहेको छैन, तर म के हँसिया हतौडामा भोट हाल्न सक्छु? म आफै सक्दिनँ। म जस्ता हजारौँ मान्छे छन् काङ्ग्रेसमा जो उम्मेदवारको आकाङ्क्षी पनि छैनन्, तर हँसिया हतौडामा भोट हाल्दाखेरि हो अगर नेपाली काङ्ग्रेसले भन्न सक्नु पर्यो जोरदार रूपमा, जसरी कमल थापालाई चाहिँ उसले ल्याए नि के अरे चाहिँ सूर्य चुनाव चिन्हमा, प्रचण्डजीले रुख चुनाव चिन्ह लिए भइहाल्यो नि। रुखमा चुनाव लड्ने वातावरण बनाए भयो काङ्ग्रेसले गठबन्धनै गर्ने जति हुन्छ यो एउटा अभ्यास तपाईँले बताउनु हो। तर जसरी अहिले यो स्थितिमा उहाँहरू द्वन्द्वका बीच चुनावमा जाने कुरा गरिराख्नु भएको छ, जसरी काङ्ग्रेस भनेको मै हुँ भनेर शेरबहादुरजी सभापति पनि हुनुहुन्छ, विधान त काङ्ग्रेसको विधान त उहाँ नै हो सभापति, तर काङ्ग्रेस जम्मै काङ्ग्रेस भनेको शेरबहादुर हो भन्ने ढङ्गले जसरी उहाँ निर्णय गर्दै जानु भएको छ र जसरी विद्रोह आएको छ, अब परिणाम कस्तो हुन्छ होला निर्वाचनको परिणाम? शेरबहादुरजी डेमोक्रेटिक पार्टीको नेता हो, कम्युनिस्ट पार्टीको होइन। प्रचण्डलाई जे गरेर पनि आफ्नो पार्टीमा छुट छ, जतिसुकै पार्टी सानो होस्। त्यही कारणले गर्दा त वैद्य, विप्लव, बाबुराम, बादल सबै छोडेर हिँडिसके होइन। कि प्रचण्डजीलाई जे गर्न पनि छुट भएको हुनाले भएको हो। शेरबहादुरजीलाई त्यो छुट छैन। शेरबहादुरजीलाई त केन्द्रीय कार्य समितिमा च्यालेन्ज आउँछ, शेखर कोइरालाले च्यालेन्ज गर्छन्, गगनले च्यालेन्ज गरिरहेकै छन्। हामी मान्दैनौँ भनेर छ, गर्नु हुँदैन भनेर छ। हिजो विश्वप्रकाश पनि सुन्दै थिएँ, म महामन्त्री हुन् नेपाली काङ्ग्रेस पार्टीमा। विश्वप्रसाद कोइरालाले चाहिँ म सशस्त्र चाहिँ क्रान्ति गर्छु, अब भारत बस्छु भन्दा कृष्णप्रसाद भट्टराईले चाहिँ म गर्दिनँ भनेर त यहाँ बस्नुभयो। यो त्यस्तो पार्टी हो होइन, पार्टी नै त्यस्तो हो। यो निर्णय अब गठबन्धनको यो निर्णय बदलिने सम्भावना छ त? नेपाली काङ्ग्रेसको यो दबाब सिर्जना भएको छ, यसले गठबन्धन तोडेर सिङ्गल आफ्नो तरिकाले आफ्नो पार्टीको चुनाव चिन्ह लिएर आफू चुनावमा जाने खालको सिङ्गल वातावरण बन्छ। अब यो वातावरण बिथोल्ने काम नेताहरूले गरे। यो सडककै तल चाहिँ के हुन्थ्यो भने गठबन्धन भन्नु पर्दैन, तल मिलिहाल्थे। तल चाहिँ वार्डमा ल त 2 ठाउँमा जित, म 3 ठाउँमा जित्छु भनेर तल त जित्नको लागि चुनाव लड्छन् नि। अनि माथि जति गठबन्धन गरे पनि तल एउटा तलको गठबन्धन अर्कै छ। तपाईँलाई भन्नु मनोविज्ञान तल अर्कै छ। रोल्पाको थवाङमा पनि आजभन्दा 5 वर्ष अगाडि भएको लोकल इलेक्सनमा कङ्ग्रेस र विप्लवको पार्टी मिलेर उठेको थिए। त्यो तल हुनसक्छ, त्यो तल चाहिँ तालमेल हुनसक्छ। नेपाली काङ्ग्रेसले गरेको निर्णय जुन थियो स्थानीय आवश्यकता अनुसार तालमेल गरी अगाडि बढ्ने भन्ने त्यो बेस्ट शब्द र बेस्ट निर्णय भएको थियो। त्यसको आफ्नै केन्द्रीय कार्य समितिले गरेको निर्णयको विपरीत चाहिँ शेरबहादुरजी जान खोज्दा र शेरबहादुर एन्ड कम्पनी जान खोज्दाखेरि आज महामन्त्री द्वय लगायत शेरबहादुरजीलाई च्यालेन्ज गर्ने शेखर कोइरालाहरूले छुट्टै किसिमले दबाब दिनु परेको हो। आफ्नै केन्द्रीय कार्य समितिले गरेको निर्णय विपरीत चाहिँ शेरबहादुरजी अगाडि बढ्न खोज्दै हुनुहुन्छ। काङ्ग्रेसले यो चाहिँ मान्दैन। तालमेल तपाईँ हामीलाई म अहिले नै म भनिदिन्छु, तालमेल तल भइहाल्छ, स्थानीय आवश्यकता अनुसार तालमेल तल भइहाल्छ। तर यहाँबाट गर्ने निर्णय चाहिँ जुन छ नि, यहाँ काठमाडौँमा बसेर गर्ने निर्णयले यो नेपालको विकास मोडल पनि यही भएर आजसम्म नेपालीको विकास नभएको हो। सबै विकास मोडल काठमाडौँ, सिंहदरबार, अनि के अरे बालुवाटार होइन, बडे विद्वानहरूको जार्गनले गर्दा देशको आर्थिक नीति नै चाहिँ कहिले पनि चाहिँ तलको कुरा सुनेर चाहिँ नेपालमा चाहिँ विकासको मोडल तयार गरेको भए आज नेपालमा यत्रो चाहिँ अपर्च्युनिटी हुँदा पनि किन विकास भएन? माथि हार्वर्ड र चाहिँ के अरे चाहिँ अक्सफोर्ड चाहिन्छ र नेपालको विकास गर्नलाई। किसानको कुरा सुनेको भए पो त किसानले भन्थ्यो म खेतमा यसरी उत्पादन गर्न सक्छु, मलाई यो सहयोग दियो भनेर। कुनै पनि नेपालको विकास मोडल जसलाई जो टार्गेट ग्रुप हो त्यसको कुरा सुनेर चाहिँ भएकै छैन। त्यस्तै अहिले चाहिँ नेपाली काङ्ग्रेसको कुनै पनि चाहिँ निर्णयहरू अहिले जुन बैठक हुन्छ, आज बिहान पनि भएको थियो, भरे साँझ पनि होला, आज सोमबार म तपाईँसँग यो कुरा गर्दाखेरि 5 गते हो। यहाँ बसेर गरिने कुनै पनि निर्णयहरू तलकोले मान्दैन। किसान सोझा होलान्, श्रमिक सोझा होलान् होइन, आम जनता सोझो होलान्, तिनीहरू मान्लान्। तर काङ्ग्रेस पार्टीको या अरू पनि पार्टीको अब अहिले भनौँ न, प्रचण्डजीको पार्टी चाहिँ कतिपय ठाउँमा चाहिँ उनीहरूले हामी यहाँ तालमेलै गर्दैनौँ चाहिँ भनिसके।
प्रचण्डजीको पार्टी माओवादीले चाहिँ यो माधवजीको पार्टीले चाहिँ आफ्नो हैसियतभन्दा धेरै माग यसलाई दिनु हुँदैन भनेर भनिसके। अनि कङ्ग्रेसको मान्छेले चाहिँ त्यो भन्नु पाउनु पर्दैन। कङ्ग्रेस पनि आफ्नो ठाउँमा ठिकै छ। त्यसै कारणले मैले चाहिँ के देखेको भएर भन्दाखेरि चाहिँ यो गठबन्धन चाहिँ ब्रेक हुन्छ यही स्थानीय निकायको निर्वाचनमा। यो एउटा पाटो हो। अर्को पाटो यो सरकार गठबन्धन सरकार जसरी काम गरिराखेको छ यो अनेकौँ कारणले पटक पटक सङ्गीन खालका विवादहरूमा मुछिँदै आएको छ र त्यसका पछाडि माओवादी बोक्दाखेरि यस्तो बाध्यता भयो देउवालाई भन्ने खालको बुझाइ पनि छ भने कतिपय यो साझा कार्यक्रमै हो भन्ने खालको बुझाइ पनि आइराखेको छ। गभर्नर निलम्बन गरियो, चोलेन्द्र शमशेरलाई महाभियोग लगाउने प्रक्रिया कुराहरू चले, अदालतको हुर्मत लिने काम भयो। यी समग्र कुराहरू जे भइराखेका छन् यो आर्थिक सङ्कटका बीच गभर्नरलाई चलाउनु गम्भीर एउटा विषय हो भन्ने खालको आइराखेको छ। तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ पुरञ्जन सर? अब हेर्नु के गर्दैछ यो गठबन्धन सरकार, वास्तवमा के गर्दैछ? यो गठबन्धनको चाहिँ अहिले सरकार चलाउनलाई बनेकै थिएन। जति दिन अगाडि बढ्छ त्यति दिन यसले समस्या ल्याउँछ। यो वास्तवमा 3 तहको निर्वाचनको लागि मात्रै थियो। यसले अरू के पनि नगरिकन खुरुक्क लाएर 3 तहको निर्वाचन गरिदिएको भए यो गठबन्धनलाई म्यान्डेट पनि त्यति नै हो। म्यान्डेट पनि भनौँ न अब जुन ढङ्गले आउँछ कुनै पनि चिज चाहिँ परिवर्तन नगरिकन अहिले चाहिँ गभर्नरलाई हटाउनु पर्ने केही कारण म देखिरहेको थिइनँ। होइन म देख्दिनँ, म पनि अर्थशास्त्रकै विद्यार्थी हुँ, म देख्दिनँ। तर अब के हुन्छ भने यहाँ जहिले पनि चाहिँ पोलिटिकल लिडरहरू कहिले पनि चाहिँ यहाँ आफूलाई रङ चाहिँ ठहराउन चाहँदैनन्। कुनै पोलिटिकल लिडरहरूले मैले गल्ती गरेँ भनेको छ आजसम्म छैन नि। उसले सक्छ, उसले गल्ती देखाइन्छ कसलाई भन्दाखेरि चाहिँ गभर्नरलाई। त्यसै कारणले नेपालमा के छ भने नेताहरूले फेरि चाहिँ यहाँका नेताहरू चाहिँ ब्रह्मा विष्णु महेश सबै हुन्। कसैलाई पनि चाहिँ आफ्नो ज्ञानको बारेमा शङ्का छैन, न ओलीजीलाई न देउपाजीलाई, होइन न चाहिँ के छ भन्दाखेरि प्रचण्डजीलाई प्रवचन दिनु पऱ्यो भने यहाँ घन्टौँ दिन सक्छन्। अब त्यो प्रवचन अरूसँग पनि अलिकति लिउ ज्ञान यसमा यो सबै कुराहरूमा पहिलाको फर्स्ट जेनेरेसनका नेताहरू चाहिँ अलि लचिलो अलि फराकिलो थिए। मनमोहन दाई चाहिँ म राम्ररी चिन्थेँ होइन, विराटनगरको भएको नाताले कम्युनिस्टको त्यत्रो टावरिङ पर्सनालिटी जो नेपालको पहिलो कम्युनिस्ट प्राइम मिनिस्टर पनि हुनुभयो। उहाँले पहिलो सुरु भेट्दाखेरि चाहिँ के छ देशको हालखबर भन्नुहुन्थ्यो, उहाँ सुन्नलाई तयार हुनुहुन्थ्यो। आजको नेपालको कुनै अर्थविज्ञ पनि कोही सुन्न चाहँदैन, त्यो तलको कुरा कोही सुन्न चाहँदैन, कोही पोलिटिसियन पनि सुन्न चाहँदैन, ब्युरोक्रेसीले त सुन्न छोडेको 4 दशक भइसक्यो। त्यस कारणले चाहिँ यो मुलुकलाई सुन्ने मान्छे पनि चाहिँ खोज्नु पर्ने छ क्या। सबैजना आफै सर्वज्ञाता छन्। त्यसले गर्दा अहिले यो रोगबाट ग्रसित चाहिँ के छ भन्दाखेरि चाहिँ कङ्ग्रेस पार्टीको लिडरसिप अहिले जो ऱ्याङ्क एन्ड फाइलमा छ तिनीहरू चाहिँ अहिले 2 टुक्रा भएछन्। गगन शेखर कोइराला विश्वप्रकाशहरू जनताले बोलेको कुरा या धनराज पनि जनताले बोलेको कुरा पार्टीभित्र चाहिँ स्थापित गर्न खोज्दैछन्। शेरबहादुरजी रामचन्द्र कृष्ण सिटौलाहरू चाहिँ जनताको विरोधी जस्तो भएर चाहिँ काङ्ग्रेसको पनि विरोधी भइसके, अहिले आफ्नै पार्टीको पनि विरोधी जस्तो भइसके। मैले चाहिँ यो गठबन्धनको औचित्य मैले सुरुमै भने कहीँ पनि देख्दिनँ, केही पनि देख्दिनँ। त्यस कारणले अब यसलाई जति लामो कुरा गरे पनि माधवजी यही बिचमा माधवजी घुर्काइराख्नु भएको छ, त्यसले राम्रै गर्छ। अब त्यसो भए उहाँको घुर्काइ जुन आइरहेको छ मैले त्यसै कसैले कसैको घुर्काइ सुन्नु पर्दैन क्या। छोडिदिन्छु गठबन्धन भन्ने एकदम राम्रो कुरा हो त्यो। वास्तवमा चाहिँ आज चाहिँ गठबन्धन छोड्ने राख्ने भन्ने ठुलो कुरो छैन कि। आज माधवजीको पार्टी बन्छ कि बन्दैन यो हेर्नुपर्छ। आज प्रचण्डजीको पार्टी बन्छ कि बन्दैन यो पनि एउटा च्यालेन्ज छ। आज पार्टी अहिले पनि 2टै छ, एउटा काङ्ग्रेस छ, एउटा चाहिँ एमाले छ, होइन। अब यहाँ के छ भन्दाखेरि चाहिँ स्थानीय निकायको निर्वाचनमा घुर्क्याउने फुर्क्याउने फकाउने कुराहरूलाई अन्त गरेर आफ्नो आफ्नो चाहिँ क्षमता अनुसारले मित्रवत चाहिँ प्रतिस्पर्धा गरौँ भन्दा कसैले घुर्क्याउनु परेन नि। पुरञ्जन सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै एउटा कुरा बताइदिनुहोस्। ठ्याक्कै निर्वाचनका लागि एउटा 1 महिना पनि छैन, दिनगन्ती सुरु भयो, 28 दिन बाँकी, काउन्टडाउन सुरु भयो, 28 दिन बाँकी छ। तर अब निर्वाचन नै हुने कि नहुने भन्ने अर्को छलफल फेरि यहाँ पैदा भएको छ। यो विषयमा के भन्नुहुन्छ? अब यति त छलफल गऱ्यौँ हामीले, तर लास्टमा हामीले फेरि प्रश्न सोध्नुपर्ने विषय आइराखेको छ। परिस्थिति त्यस्तो आएको छ कि निर्वाचन समयमा हुन्छ कि हुँदैन।
यहाँ चाहिँ निर्वाचन हुनुभन्दा 24 घण्टा अगाडिसम्म पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने चर्चा चलिरहन्छ। हरेक कुराको चर्चा यस्तै हो। जन्मसङ्ग्रहदेखि म पनि राजनीतिसँग बुझ्दैछु। 36 साल 37 सालको जन्मसङ्ग्रह यो हुन्छ र राजाले गर्ला र सेनाले गर्न देला र भइहाल्यो। 46 सालमा पनि यो आन्दोलन होला र सफल होला र भइहाल्यो। कम्युनिस्ट पनि कहीँ नेपालमा प्राइम मिनिस्टर हुन्छ, यो भारतले हुनै दिँदैन। अहिले यताको दिनमा हेर्नुहोस् त कम्युनिस्टको प्रधानमन्त्रीको ताती छ। कतिवटा कम्युनिस्ट प्राइम मिनिस्टर छन्। कङ्ग्रेसबाट प्राइम मिनिस्टर भएको त सायद शेरबहादुरजी मात्रै होला, अरू कोही छ? झलनाथजी, बाबुरामजी, माधवजी, प्रचण्डजी, बाबुरामजी, ओलीजी, 6-7वटा हाफ दर्जन प्राइम मिनिस्टर रनिङ प्राइम मिनिस्टर चाहिँ कम्युनिस्टबाट छन्। एउटा जमाना थियो 50-51 सालतिर नेपालमा कम्युनिस्टको प्राइम मिनिस्टरै हुँदैन भन्थे। त्यो भनिरहन्छन्। संविधान सभाको चुनाव नेपालमा हुन्छ र भन्थे। त्यो ठुलो एजेन्डा थियो। हुनुभन्दा चाहिँ 24 घण्टा अगाडिसम्म यसलाई सेनाले रोक्छ भन्थे। रोकेन नि, भयो थियो। राजा पनि जान्छ र भन्थे, राजा पनि सरक्कै गयो। होइन, त्यस कारणले नेपालमा यो एउटा कन्स्पिरेसी थ्योरी छ, यो केही पनि हुँदैन भन्ने। तर नेपाल फेरि एउटा यस्तो देश हो जे पनि भइरहेकै हुन्छ। त्यसै कारण हामी ढुक्कले अब 30 गते भोट हाल्न तयार हुनुपर्छ। चुनाव हुन्छ। चुनाव नहुनको लागि चाहिँ अब ठुलै दबी प्रकोप चाहिँ छ। होइन, फेरि 8 रेक्टरको भुइँचालै आउनुपर्छ। होइन, या आर्थिक सङ्कटले जर्जर भएको एउटा घोषणा गर्नुपऱ्यो देशलाई। होइन, गर्नै सकिँदैन भनेर टाँट पल्ट्यो भनेपछि त फेरि प्राइम मिनिस्टर पद पनि गयो नि। त्यस कारणले 30 गते चुनाव हुन्छ। यी यस्ता शङ्का उपशङ्काहरू उठिरहन्छन्। यस्ता हामीले सुनिरहनुपर्छ। तपाईँ पनि अझै यङ हुनुहुन्छ मभन्दा, पछिसम्म सुन्नु पर्ला। पृथ्वीनारायण सर, यो जाँदै जाँदै अरू थप छुटेको केही भन्नुपर्ने ठ्याक्कै लागेको छुटो, यो चाहिँ छुटो कि भन्ने केही छ? केही छैन। मलाई खालि एउटै के छ भने स्थानीय निकायको निर्वाचनलाई यस्तो पोलिटिकल डिबेटमा लिएर नजाउँ। होइन, यो राम्रो होइन। स्थानीय निकायको निर्वाचनलाई यो लेभलको पोलिटिकल चाहिँ कन्सर्न राख्नुपर्ने सेन्ट्रलले जरुरी पनि थिएन। स्थानीय लेभलमै चाहिँ सल्टिहाल्थ्यो। होइन, जिल्ला लेभल र स्थानीय लेभलमा सल्टिन्थ्यो। नेपालका नेताहरूले केही काम नपाएर चाहिँ, होइन, केही काम नपाएर यसमा हात हाले जस्तो देखिँदैछ र यसले दुर्घटना ल्याउने खतरा देखिसकियो। किनभने जब धेरै यसमा स्टेकमा चाहिँ हामी गयौँ भने यसलाई एकदम लाइटली लिएको भए हुन्थ्यो। अब यसलाई बिगारिसके। अब चुनावलाई चाहिँ स्वाभाविक रूपमा लिने हो भने चाहिँ युद्ध मैदान जस्तो चुनावलाई बनाउन थाले क्या। यहाँ मेरो हुनुपर्छ, यहाँ तेरो हुनुपर्छ। स्थानीय निकायको निर्वाचन भनेको यो विकासको कुरा हो। अलिअलि विकास गर्छन्, जसले जिते पनि यो गर्नुपर्छ भनेर एउटा लाइटली लिएको भए र सेन्ट्रल लेभलबाट यस्तो हस्तक्षेप नगरेको भए आज माहौल अर्कै हुन्थ्यो। नेताहरूको पनि बुद्धि पलाएको छैन, अझै पनि चेतेका छैनन्। त्यस कारणले अब फेरि यसमा स्वार्थहरू पनि चाहिँ गाँसियो सबैको। अब दुर्भाग्य छ, हामी अझै चाहिँ राजनीतिको चाहिँ त्यो जुन ढङ्गको डेमोक्रेसीको चाहिँ सुन्दर पक्ष गएको हुन्छ। निर्वाचन मात्रै होइन, निर्वाचनलाई लिएर सोच जुनहरू हुन्छ नेताहरूको, जसरी उनीहरूले बुझ्नुपर्छ निर्वाचनलाई मात्रै होइन कि निर्वाचनको परिणामलाई मात्रै होइन कि त्यो डेमोक्रेटिक एक्सर्साइजमा आम जनता पनि छ नै। त्यहाँ उनीहरूको विकास, समृद्धि, स्थिरता सबै कुराहरू चाहिँ जोडिएको छ भनेर त्यो सोच्ने फुर्सद चाहिँ निकालौँ, त्यति हो मेरो। हवस्, समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।